काठमाडौँ महानगरपालिकाको व्यवस्थापनमा भोलिदेखि हामी काठमाडौँ महानगरको 32 वडामा खोप सञ्चालन गर्दैछौँ र विगतका दिनमा नेपाल सरकारले विभिन्न अस्पतालहरूमा खोप केन्द्र राख्दाखेरि जुन जनगुनासो आयो त्यसलाई सम्बोधन गर्ने गरिकन अस्ति चाइनिज खोप पेरोसिल खोप लगाउँदा काठमाडौँ महानगरपालिकाले हामी आफै व्यवस्थापन गर्यौँ 32 वडामा धेरैले सहज पनि भयो भनेदेखि आयो. पहिला जाँदा भिरम भिरमा जाँदा त्यहीँबाट सङ्क्रमण फैल्यो कि भन्दै डर थियो, तर काठमाडौँ महानगरपालिकाले व्यवस्थापन गरिसक्यो धेरै सहज भयो भनेर आइसकेपछि अहिले पहिलो खोप लाउने 60 वर्षदेखि 64 वर्षको व्यक्तिहरूलाई खोप लाउने अभियान पनि काठमाडौँ महानगरपालिका हामी आफै जिम्मा लिएका छौँ. त्यसको व्यवस्था पनि हामी आफै गर्छौँ र अहिले हामीले एउटा सर्कुलर पनि जारी गरेका थियौँ 32 वडामा सकभर अब 60 देखि 64 भन्दाखेरि त्यो उमेर समूहका एकै दिन सबै दिन आइदियो भने फेरि भिरम भिन होला भन्ने किसिमको भएको हुनाले हामीले चाहिँ त्यसलाई उमेर समूहअनुसार 60, 61, 62, 63, 64 गरेर 5 दिनमा 5 ग्रुपमा विभाजन गर्ने गर्यौँ ताकि यो एकै दिन भुल नहोस्. अहिले हामीले टार्गेट चाहिँ 1 लाखलाई दिने टार्गेट राखेका छौँ. यो उमेर समूहमा काठमाडौँ महानगरपालिकाभित्र मात्रै 1 लाख होला भन्ने छ. तर कहिलेकाहीँ हामीले व्यवहारमा कस्तो समस्या आउँछ भने हामीले जो जहाँ छ आफूलाई नजिक पाएको पर्ने केन्द्रमा जान सक्ने हामीले सुविधा दिएका छौँ. तपाईँको नागरिकतामा जुनसुकै वडा लेखेको भए तापनि तपाईँ बाहिरको भएको पनि या महानगरभित्र पनि एउटा वडा भए अर्को वडामा पनि जान सक्ने, जहाँ आफूलाई घर नजिक छ पाएको पर्छ त्यहाँ जान सक्ने त्यसको व्यवस्था मिलाइदियो भनेका छौँ उमेर समूह हेर्ने. त्यो बाहेक पनि अर्को एउटा हामीले यहाँबाट हिजो भर्खर मात्र हामीले निर्देशन दिएका छौँ. कोही अब श्रीमान श्रीमती आएको होला, कोही मैले एउटा ज्येष्ठ नागरिकलाई अश्व ज्येष्ठ नागरिक साथी आएको होला त्यो उमेर समूहको, त्यस्तो आएको छ भने उहाँलाई नफर्काउने उहाँलाई पनि व्यवस्थापन गरिदिनु भनेका छौँ. तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी. कहिलेकाहीँ हामीले नबुझ्दाखेरि एउटा श्रीमानको उमेर पुगेको श्रीमती उमेर नपुगेको 1 वर्ष नपुगेको यो कसैको 62 कसैको 60 होला, दुईवटा समूहमा पऱ्यो, दुई दिन आउनु पऱ्यो भने गाह्रो हुन्छ. त्यस्तोलाई सहजीकरण गरिने कहिलेकाहीँ चाहिँ व्यवहारिकमा पनि सहज गर्ने उमेर समूह चाहिँ त्यो हुनु पऱ्यो 60 देखि 64. त्यसमा पनि अलिकति हामीले के भनेका थियौँ अस्ति 59 भन्यो, फेरि 60+ भने 59+ यो त चाहिँ 65-भन्दा खति भएको सबैलाई व्यवस्थापन गरिदिने भनेका छौँ. त्यसको लागि हामीले नेपाल सरकारसँग समन्वय गरेर सहज रूपमा सबैले पाउने गरी नै व्यवस्था गर्छौँ. त्यो काठमाडौँ महानगरपालिकाले जिम्मेवारी पाएका छौँ. जसरी अस्ति हामीलाई धेरैले स्याबासी दियो त्यस्तै किसिमले गरिदिएको भए पहिला यो सङ्क्रमण कम हुन्थ्यो कि भनेर जुन सुझाव आएको थियो त्यो सुझावलाई मनन गरेर हामी व्यवस्थापन गर्न गइरहेका छौँ.